यहाँले देशको विभिन्न जिल्लामा भ्रमण गर्नु भएको छ अनि हामीले फेसबुकमा देख्यौँ अनि मसिया नाम चाहिँ नहटाउन आग्रह गरे भनेर भन्नुभयो तपाईँले अनि उहाँहरूले त्यो भन्नु भएन मसिहाहरू मसी अमूल परिवर्तन मसिया पार्टी जनजागरण पार्टी जसरी जनजागरण पार्टीमा केही दुईवटा पार्टीहरू नयाँ शक्ति जन समाजवादी पार्टी र पिपुल्स पार्टी एकीकरण भयो केही दिन अगाडि काठमाडौँमा उहाँहरू हुनुभयो तपाईँहरू किन सामेल हुन सक्नु भएन भने उहाँहरूको प्रश्न थिएन उहाँहरूले पनि मलाई के प्रश्न त्यो निर्वाचन हामी दर्ता भयो कि पार्टीहरू तपाईँले अहिले भाइले निकाल्नु भएको नाम निर्वाचन हामी दर्ता भएको अपडेट भएको केन्द्रीय समिति भएको पार्टी नै हो कि त्यो व्यक्तिहरू हो हाम्रा त्यस राज्य उहाँको गतिविधिका हामीले देखाएको छैनौँ निर्वाचन आयोगमा कहिले नाम उच्चारण भएको पनि हामीलाई उहाँको दर्ता सायद पार्टी होइन होला त्यसले गर्दा उहाँ पार्टी नै होइन उहाँहरूको विषयमा त्यति धेरै चासो लिएको देखिएन उहाँ जनता तपाईँले के पार्टी नै होइन भनिदिनु पनि पिपुल्स पार्टीलाई र के अरे नयाँ शक्ति जन समाजवादी पार्टीलाई अब कुरा गर्दै गए पछाडि कतै कतै विषय उठान हुँदै गर्दाखेरि जनताले के भन्दा रहेछन् भन्ने विषयमा चाहिँ मैले प्रश्न गरेको हो खासमा मलाई थाहा छ एकचोटि यो पिपुल्स पार्टीको भाइले एउटा भेला गरे भन्नेसम्म चाहिँ मलाई थाहा छ त्योभन्दा बाहेक अगाडि मैले केही पनि थाहा पाएको छैन उहाँको धेरै वर्ष अगाडिको कुरा थियो त्यो पनि भनेपछि मलाई लाग्छ उहाँहरूको अपडेट छ छैनसम्म मलाई टाउको दुखेको विषय पनि भएन अपडेट भयो भने आखिर काम पनि भएन त्यसले गर्दा सायद उहाँहरूको पनि सायद अपडेटमा होइन होला भन्ने लाग्छ जस्तै गरेको थियो भने पनि अब अर्को तपाईँले भन्नुभएको अर्को कुनै एउटा भाइ हुनुहुन्छ अब उहाँ भाइलाई पनि पार्टी हुनु भने हाम्रो पार्टीमा थुप्रै मान्छे हुन्छ हाम्रो उपसचिवज्यू तुलसी श्रेष्ठकै कुराहरू उहाँसँग थुप्रै 8-10 हुनुहुन्छ अनि उहाँहरूको पनि यो लाइट पार्टी भन्ने छ उज्जवलो पार्टी बनाउने भन्ने छ त्यसो भन्यो भने त थुप्रै पार्टी बन्न सक्छ त्यसले व्यक्तिलाई पार्टी भन्ने कुरा चाहिँ यो फेरि पनि जनतालाई मुर्गा बनाउने गुमराहमा राख्ने भन्ने कुरा जस्तो लाग्छ क्रिस्चियनले चाहिँ त्यति नै गर्दै हुन्थ्यो भन्ने लाग्छ किनकि हामी त्यही मेम्बर त्यसो भए जनजागरण पार्टीसँग तपाईँहरूको एकीकृत हुने अथवा एकीकरण हुने कुनै तपाईँको पत्रकारिता मार्फत फेरि भन्न चाहन्छु 40-भन्दा बढी हामीले लगातार मिटिङमा बसेको एउटै कारण चाहिँ जनताको माग छ एकीकरण भएर आउन् भन्ने हामी पश्चिम जाँदा पनि यो कुराहरू उहाँहरूले उठाउनु भएको छ र हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ आमुल प्रतिनिधि मसिपट्टि आह्वान गर्न चाहन्छौँ यदि क्रिस्चियनले नेतृत्व गरेको कुनै पार्टी छ भने पहिलो चरण हामी तपाईँहरूसँग नै एकीकरण गरेर जान्छौँ काङ्ग्रेस र कम्युनिस्ट अरू के भन्दा राजपा कुनै के भन्दा तर अघि तपाईँले भन्नुभयो जस्तो नेतृत्व चाहिँ तपाईँकै हुनुपर्छ यदि एकीकरण जनजागरण एकीकरण भयो भने नेतृत्व अहिले पनि यो तपाईँकै हातमा हुनुपर्छ भन्ने यस्तो कुरा गर्नुभयो कि तपाईँले यहाँले नेतृत्वको विषयमा पनि होइन किन उहाँहरूको चाहिँ अब जस्तै जनजागरणकै कुरा गर्नुहुन्छ भने जनजागरणको नेतृत्वलाई जनताले एकचोटि हेरिसक्यो हेरिसकेको कारणले गर्दा उहाँहरू संसदमै भइसकेको कारण संसदमा कति आवाज हुनुभयो कति गीत गाउनुभयो कति नाच्नुभयो सबै कुरो जनताले हेरेको कारण खासमा चाहिँ नेपालभरि जाँदा उहाँहरूले पनि भन्नुहुन्छ उहाँहरू पनि गुनासो त्यो मान्छे एकचोटि आएको थियो के भनेको अरे चुनावी त्यसको पछि बेपत्ताको एउटा आवाज उठाएको सुन्ने भने जनताले भनेको कुरा भन्दैछु मैले कुरा भने होइन फेरि यहाँहरूलाई भए पछाडि अब चाहिँ उहाँहरूले फेरि मलाई नै हुनुपर्छ भनेर उहाँले न्यु नहोजे हुन्थ्यो भन्ने जनताको माग छ र देशैभरि यहाँले यहाँहरू पत्रकार हुन्छ मैले त किन भन्नु फेरि मैले त किन भन्नु पऱ्यो र यहाँहरूले माग गर्नुहुन्छ तर हामी के भनिरहेको छौँ भने हामी यो देशमा यो देशको धरतीमा क्रिस्चियनका कुरा छोड्नुहोस् न हामी 3 करोड नेपालीको मुक्तिको लागि मसिहबाट आउँदैछौँ भने यहाँहरूले यस विषयमा बुझ्नुपर्छ कन्फर्म हुनुपर्छ कम्तीमा हामीसँग एकीकृत गर्नलाई एग्री हुनुपर्छ भन्ने कुरा नै हो किनभने लोकमान्य दाई हुँदा पनि हामीले 3 वर्ष अगाडि नै एकीकरणको विषयमा धेरैचोटि कुरा गऱ्यौँ कुरा गर्दाखेरि उहाँले के भन्नु भनेदेखि होइन अध्यक्ष चाहिँ म हुन्छु भन्नु मैले भने दाई तपाईँको अध्यक्षता हामीले हेरेको कारण तपाईँ वरिष्ठ बन्नुहोस् सांसद मन्त्री हुनुपर्ने भए तपाईँ नै हुनुहोस् तर यो हर्षद जुन हुन्छ त्यो जाल खेल्दाखेरि के अरे जाल खेल्दा त्यो समात्ने त्यो चाहिँ मसँग म हामी आउनु पर्दो म सिपाइ राख्न चाहन्छौँ किनभने तपाईँले काम नगरेन हामी तपाईँलाई खिच्न चाहन्छौँ तपाईँको पार्टीले तपाईँले खिच्न सकेन भनेर हामीले त्यसरी भनेकै थियौँ त्यसैले गर्दा यो चाहिँ जनताको माग तपाईँले अरूलाई बुझ्नुहोस् मैले मेरो कुरा होइन यो अरूलाई धेरैलाई बुझ्नु भने उहाँले भन्नुहुनेछ अब एकचोटि आउनु पर्दो मसिह पार्टीको नेतृत्व हामीहरू चाहन्छौँ भने चाहिँ देशैभरिका मानिसले भनिरहेका छन् मैले भन्ने कुरै होइन 3 करोडले भनिरहेका छन् खासमा त यदि सबै जसले सुन्छ उहाँहरूले आउनु पर्दो मसिह पार्टी नेतृत्व गर्नुपर्छ भनेको तपाईँहरू एकीकरण हुनुभयो भने त बल त तपाईँलाई नै पुग्छ नि अन्त त होइन बल कहाँ पुग्छ भन्ने होइन बल भनेको एउटा शक्ति ऊर्जा पाउनुहुन्छ नि आम नागरिकको शक्तिले के गर्छ भन्ने कुरामा चाहिँ शक्ति के अहिलेका भएका राजनीतिक पार्टीसँग शक्तिको कमी छ र उहाँसँग बलको कमी भएर उहाँसँग जनमानसको कमी भएर के उहाँसँग हैसियतको कमी भएर के उहाँलाई एक्सेस नभएको कमी भएर कुरा चाहिँ के हुन्छ भने तपाईँको हृदय केबाट निर्देशित छ तपाईँ कुन कुरामा डेडिकेट हुनुहुन्छ तपाईँ के कुरा एचिभ गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ जहिले पनि इम्पोर्टेन्ट हुन्छ त्यसले गर्दा त्यो इम्पोर्टेन्ट हिजोको दिनमा तपाईँले नाम लिएका कयौँ दाई भाइका परिवेशमा त्यो कुरा उहाँले खरो किसिमबाट त्यसलाई प्रस्तुत नगरिरहेको परिवेशमा चाहिँ हामी भन्न चाहन्छौँ जनताले भनिरहेका छन् कि उहाँहरूले यो विषयमा बुझ्नुपर्ने हुन्छ अनि यो विशेष गरी क्रिस्चियन समुदायका केही अग्रजहरूको एउटा कमिटी फर्मेसन भएको छ यो पछिल्लो समय क्रिस्चियन राजनीतिक सरकार मञ्च
त्यो मञ्चद्वारा पनि तपाईँहरू मध्यस्थ उहाँहरू मध्यस्थता भएर तपाईँहरूलाई मिलाउने कोसिस गर्नुभयो तपाईँले मान्नु भएन रे भन्ने सुन्यो हामीले पिछे तपाईँको अडान तपाईँको एकल नेतृत्व तपाईँ एक आफ्नो एकल उसमा चाहिँ अडिक रहनुभयो भनेर त्यो एकीकरण कार्यक्रममा एकजना जनजागरण पार्टीको एकजना वक्ताले उहाँले पार्टीकै उपाध्यक्ष सम्भवत उहाँको नाम उहाँले भन्नुभएको थियो अब यो सबै कुरा त्यतै अहिले भर्खरै गडबड गर्ने पार्टीहरूकै नमुना ठ्याक्कै पछ्याइदिनु भयो हिजो पनि उहाँहरूले सांसद हुँदाखेरि नै अब अहिले पनि पार्टी एकीकरण गर्दा पनि त्यही नै पछ्याउनुपर्छ भन्ने छैन होला उहाँहरूले दुईवटा अध्यक्ष चाहियो रे कुनै के चाहियो रे दुनियाँदेखि कुरा गर्नुहुन्छ तर यसको विषयमा मैले भन्दा ज्यादा हाम्रो पार्टीका विदेश विभाग प्रमुख र सचिव सदस्य हजुर सम्भावना के छ अन्तमा त्यही भनिदिनुहोस् न सम्भावना के छ अब मिल्न सक्ने एक दुईवटा तपाईँको अडान चाहिँ के हो एकछिन यसको जवाब चाहिँ उहाँले अलिकति छोटो दिनुहोस् त्यसभन्दा म अरू कुरा गर्छु हुन्छ जय मसी दा नमस्कार पत्रकारजीले यो प्रश्न गर्नुभयो मलाई खुसी लागेछ र मैले एउटा सिङ्गम भन्ने फिल्म हेरेको थिएँ कि त्यहाँ चाहिँ के भनेको थियो भने त्यहाँ चाहिँ हामी पार्टी एकता गरौँ भन्थ्यो अनि उसले भन्थ्यो होइन हामी गर्दैनौँ किन गर्दैनौँ भने हाम्रो नेतृत्वमा हामीले बनाउँछौँ भन्थ्यो अहिले जसरी नाम लिनुभयो मलाई अध्यक्ष चाहिँ अलिकति भन्न अलिकति अलिक बढाएर भन्नुभयो चाहिँ मलाई लाग्छ कृष्ण पार्टी भने एउटै मात्र हो जस्तो लाग्छ उहाँहरू कृष्ण पार्टी कसरी होइन भन्ने खोजेको नाम मात्र कृष्ण भनेन के विचार काम कृष्ण अब उहाँको जति पनि तपाईँ हेर्नुभएको छ जति पनि प्रदेशमा गएर हेर्नुहोस् उनीहरूको अब विभिन्न ठाउँमा उनीहरूको जति बनाउँछ त्यहाँ सबै हाम्रो जा हुन त यो नलिनुपर्ने जस्तै त्यहाँ मुस्लिमहरू होइन बुद्धिस्टहरू हिन्दूहरू मानिसहरू राखेको छ अब मानौ हामीले एउटा खिचडी पकायो जस्तो लाग्छ मलाई है सबै मिसिन है हामीले आँप पनि हालेका छौँ होइन अनि एप्पल पनि हालेका छौँ भात पनि दाल पनि हालेका छौँ 112 पार्टी जसरी भन्नुभयो त्यो पार्टीमा के फरक छ त नेतृत्व चाहेको कसले समृद्धि चाहिन्छ विकास चाहिन्छ अब उहाँहरूको त्यही मानिसहरू छन् जसले आज समृद्धि ल्याएको छैन जसले हामीले विकास चाहेको छ हाम्रो पार्टीमा छैन र काङ्ग्रेसमा छैन र हाम्रो क्रिश्चियन सभासदहरू छ त उपमेयर हुनुहुन्छ प्रकाश के हो के अरे हाम्रो पार्वती शाहहरू हुनुहुन्छ हामीले किन चाहिँ अमूल परिवर्तन पार्टी चाहियो त अब उहाँले भन्नुहुन्छ क्रिश्चियन पार्टी होइन एउटा मैले उदाहरण छ हामीले एउटा जमानामा के खोलेको थियो भने एउटा सहकारी खोलेका थियौँ अनि त्यहाँ चाहिँ हामी क्रिस्चियनहरूले पनि राख्ने क्रिस्चियनहरू मात्र राख्ने भनेर खोल्यो खोल्दा क्रिस्चियन नामले खोल्यो तर खोल्दा होइन अब हामीले अन्य जातिहरू साथीहरू होइन सबैलाई राख्नुपर्छ भनेर राख्दा अन्तमा के भयो थाहा छ क्रिस्चियन नाम पनि हट्यो अनि अहिले उनीहरू सत्तामा छ क्रिस्चियनहरू कोही पनि छैन होइन त्यही नै धारणा हो त्यो धारणालाई विकास नहोस् भनेर अमूल परिवर्तन चाहेका जनतालाई म के चाहन्छु भने हाम्रा नेपाली जति पनि विश्वासी जन क्रिस्चियन जनहरू छ तपाईँहरूले होइन हुन त बाइबल भन्छ यीशु ख्रीष्ट यहाँ आयो उहाँ आयो भन्छ त्यो होइन उहाँहरूको सभा हेर्नुहोस् सम्प्रदाय हेर्नुहोस् उहाँहरूको जाउँ ठाउँ ठाउँमा राखेको मानिसहरू हेर्नुहोस् सबै जाति राख्छ त्यही जाति नै राख्ने हो भने होइन आज मान्छेले एउटा मैले डिसिएम एउटा हामीले सुकेर भेटा डिसिएमले के भन्थ्यो नि आज एउटा क्रिस्चियन पार्टीले मात्र एउटा के छ परिवर्तन ल्याउन सक्छ अरूले परिवर्तन ल्याउन सकिँदैन भनेर उहाँले भन्थ्यो उहाँ क्रिस्चियन होइन अनि त्यो बिचारले के छ भने आज हामीले भन्छ नि यो पद दिउने त्यो पद अनि त्यो पद भयो भने त हामीले अझै ठुल्ठुलो पार्टी छ त्यहाँ गए भइहाल्यो नि आज के पार्टीको कमी छ त तर समृद्धि विकास भनेको चाहिँ नामै काफी छ क्या एउटा सुमो टाटाले भन्छ नामै काफी छ हाम्रो नामले मानिसहरूले चिन्नुहोस् अघि उहाँले अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो नि होइन हामीले जुन चाहिँ के अरे हाम्रो यो स्कुल छ नि होइन सेन्ट जेभियरहरू त्यहाँ थाहा छ नि कृष्णले त किन त्यहाँका सबै जातिको मान्छे हाल्छन् हाम्रा छोराछोरी राम्रा हुनेछन् पछि जनताले देख्न चाहन्छ जनताले बुझ्छ आज धेरै भ्रममा छ हामीले सबै पछि मान्छेले हेऱ्यो उनीहरू भन्छ ए पार्टी क्रिस्चियन दुईवटा छ तिनवटा छ होइन प्रियजनहरू त्यो गलत फिल्म होस् पार्टी भने एउटै छ हामी एउटै जातिले बनाएको छ परमेश्वरले गिदोनलाई ल्याउनु 32,000 मान्छे ल्याए तर त्यसमा 300 मात्र खडा भयो हामी थोरै भए पनि हामी सानै भएर गर्छौँ हामीलाई ब्याकवर्ड चाहिँदैन हामीले गर्न चाहेको कुरा चाहिँ के छ भने हामीले समृद्धि चाहेको नेपालमा विकास चाहेको आमूल परिवर्तन चाहेको मात्र भन्न चाहन्छौँ अनि हामीले चाहिँ दसवटा पार्टी क्रिस्चियन पार्टी भनेको उनीहरूको योजना हेर्नुहोस् उनीहरूको त्यो विकास हेर्नु त्यसै त अरू पार्टी जस्तै 112 पार्टी पनि गनिन्छ के होइन तर हाम्रो हेर्नुहोस् हाम्रो जति पनि हामी गाउँठाउँमा सङ्घर्षमा छ हामी एउटा क्रिस्चियन जन ख्रिस्टको बाइबलले मान्यता बुझेकाहरू त्यसलाई टेकेर हामीले बनाएको छ सिद्धान्तहरूलाई मलाई लाग्छ जनसमूहले पछि बुझ्नेछ 3 करोडले तिनीहरू आउनेछ भन्ने म आशा राख्दछु र म के आग्रह चाहन्छु यो पत्रकार मिटबाट कि सम्पूर्ण नेपालका क्रिस्चियन दाजुहरू क्रिस्चियन पार्टी एउटै मात्र छ र त्यसलाई तपाईँले दिनु साथ दिनुभयो भने आज चुनावमा हामीले नेपाल देशमा परिवर्तन गर्छ भन्ने पूर्ण विश्वास गर्दै दिउँछ यहाँ हुन्छ धन्यवाद जय मसीह पार्टी क्रिस्चियन हुने हिन्दू हुने यो चाहिँ अब
देश प्रमुखले भन्नुभयो उहाँले क्रिश्चियन पार्टी भन्ने भन्दा पनि आफू मरेर अरूलाई बचाउनु पर्छ भन्ने मूल्य मान्यताले सिद्धान्तको कुरा गर्नुभयो खासमा चाहिँ जस्तै हामीले अरूले जस्तै व्यभिचार गर्ने अरूले जस्तै भ्रष्टाचार गर्ने अरूले जस्तै मान्छे मार्ने अरूलाई मान्छे जस्तै मान्छे कुर्दै हिँड्ने हो भने र अरूले जस्तै घाँट्ने अरूले जस्तै यो गर्छु त्यो गर्छु हे गर्छु उ गर्छु भन्ने अनि केही पनि नगर्ने कहाँ त्यसलाई भन्ने नहुँदै विदेश घुम्दै भन्ने अनि यहाँ जनता क्रिसमस छुट्टी नपाएर रुँदै भन्ने यस्ता खालका परिवेशहरूमा यो सेकुलर मान्छेहरूको राजनीतिकको र क्रिस्चियन राजनीतिको चाहिँ उस्तै भूमिका हुँदैन भन्न खोज्नुभएको त्यसले गर्दा सेन्ट जेभियर स्कुल भन्ने त्यसलाई बरु क्रिस्चियन स्कुल भनेर चिन्छ तर त्यो स्कुलमा सबै मान्छे पढाउन किन खोज्छन् त सबै धर्मका मान्छे भने त्यहाँ कसैलाई पक्षपात गर्ने पढाउँदाखेरि सबै समान हुन्छन् राम्रो हुन्छन् उत्तम हुन्छन् भन्ने कुरा उनीहरूलाई थाहा छ त्यसले गर्दा हामीले विकासक समृद्धि चाहिँ कम्तीमा यीशुको जस्तो मन भएको नेतृत्व चाहियो भन्नु खोजेको खासमा चाहिँ भोलि त हाम्रो पनि सबै पार्टीमा सबै खालको मान्छे हुन्छ तर नेतृत्व तहमा चाहिँ कम्तीमा सर्टेन समयसम्म चाहिँ कम्तीमा क्रिस्चियन बाहुल्यता भयो भने यो देश समृद्ध हुन सक्छ नत्र फेरि पनि उही खिच्चा तानेर खिचडी नै हुन्छ उहाँको व्यक्तिमा पार्टी आफैमा अर्को कुरा चाहिँ फेरि यहाँहरूले पत्रकार भाइ तपाईँले सोधेको प्रश्नमा तपाईँ पनि बाइबल अलिकति राम्रोसँग पढ्नुहोस् भन्न चाहन्छु दुनियाँमा एउटा मात्रै दर्शन र सिद्धान्त भनेको बाइबल मात्रै त्यस्तो एउटा चिज हो जसले आफू मरेर अरूलाई बचाउँछ अरूलाई बचाउनु निम्ति मिसिनेरी बनेर आफ्नो सबै सुविधा सुख सुविधा त्यागेर मरुभूमिमा अरूमा अफ्रिकाको भूमिहरूमा किन जान्छ यदि अहिले जस्तो नेता भए जाँदैन थियो होला नि त तर त्यो चाहिँ ख्रिस्टको मन भएको कारण त अफ्रिकाका जङ्गलहरूमा मान्छेले मारेर खाएको यो मिसनहरूलाई तर जसले सफल भए तिनीहरू त्यो देशमा आमूल परिवर्तन गरे आजभन्दा नेपालमा नेपालमा त 2.5-3 वर्ष अगाडि नै यहाँ कसरी हुन्थ्यो बाटो खन्ने कुलो पनि खन्ने विषयमा मिटिङहरू हुने गर्थ्यो तर त्यो बेलामा नागाल्यान्ड र मिजोरमका मान्छेहरू बाँदर मारेर खाँदैथे तर त्यही ठाउँमा मिसनहरू धेरैचोटि जाँदा कहिचोटि उनीहरूले मार्दे कसचोटि अब खाए कि खाएन थाहा छैन तर त्यो ठाउँमा मिसनरीहरू जब सफल भए आज उनीहरूले नेपाली जस्तो भनेको पनि चाहन्न उनीहरू आज समृद्ध स्टेट बनेको छ इन्डियामा पनि त्यहाँ गरिबी छ तर तपाईँलाई थाहा छ त्यहाँ मानिस यति सभ्य छन् तपाईँलाई थाहा छ नर्वे भन्ने देशमा त्यहाँ कसैले पनि चोर्दैन अनि त्यहाँ जेल छैन अनि त्यो इन्डियामा कतिले पकेट मार्छ भन्छन् कतिको घर उड्छ भन्छन् 5 बजे झ्याल ढोका छोडेर बस्छन् त्यही बिहारको कथा त्यस्तो छन् तर बिहारसँगै जोडेको अर्को राज्यमा तपाईँले हेर्नुभयो भने त्यहाँ मान्छेले पसलमा मान्छे बस्दैन अरे त्यहाँ एउटा टोकरी हुन्छ पैसाले एउटा भाँडो हुन्छ अनि त्यहाँ सबै चिजको मूल्य लेख्दै हुन्छ अनि मान्छेले पैसा आफै गएर हाल्छ अरे अनि सामान लिएर जान्छ त्यहाँ सिसिटिभी क्यामेरा पनि छैन त्यहाँ पसलमा भने पसल पनि हुँदैन यो त्यही इन्डियामा त्यस्तो अरू व्यवस्था आउन सक्छ भने यो परमेश्वरको मन भएका मान्छेहरू परमेश्वरको सिद्धान्त अभिप्रेत भएका मान्छेहरू परमेश्वरको डर भएको मान्छेले मात्रै यो देशमा समृद्धि गर्न सक्छ सेन्ट्री स्कुलमा जस्तै राम्रो किसिमले पढाउन सक्छ भन्ने व्याख्यामा चाहिँ उहाँको व्याख्या थियो त्यसले गर्दा हजुरले यसलाई क्रिस्चियन पार्टी पार्टी क्रिस्चियन भन्ने हुँदैन तर म क्रिस्चियन हो भन्ने कुरामा मैले सराउनु पर्दैन म जयमेसी भन सिंहदरबार छिरे पनि संसद भवन पनि म चाहिँ डराउनुवाला छैन किन म थाहा दिन चाहन्छु ख्रिस्ट मर्नु भयो अनि अरूलाई बचाउनु भयो हामी पऱ्यो भने मरेर पनि जनतालाई बचाउँछु भन्ने म्यासेजको लागि चाहिँ हामीले यसलाई मसिया शब्द राख्न चाहेको छौँ साह्रै उहाँले त्यही प्रश्नमा यो कुरा भन्नुभएको थियो हस् पार्टी अध्यक्षज्यू तपाईँलाई एउटा प्रश्न तपाईँले भन्नुभयो कि सारा विश्वभरिका नेपाली भाषी दाजुभाइले हामीलाई सपोर्ट गरिरहेका छन् आशा गरेका छन् र हामीले के गर्छौँ भनेर तर यहाँ के एक थरी साथीहरूले अनर्गल प्रचार गरे भन्नुभयो त्यो अनर्गल प्रचार के गर्यो त्यो बारे केही भन्नु छ एकदम अब जस्तै अहिले हाम्रो के अरे कुमार भाइले सोध्नुभएको प्रश्नमा पनि सायद आज जस्तो अनर्गल प्रचार भनेको चाहिँ भरतले मानेन भरत घमण्डी छ भरत गिरी आफूले गल्ती नै नगर्दा एउटा गाला मान्छे चडाममा हाने प्र्याक्टिकल कुरा आउँदैछु हान्यो म 5 वर्ष बक्सिङ खेलेर मान्छु तपाईँले यो कुरा पनि थाहा पाउनुपर्छ खासमा एकचोटिभन्दा दोहोऱ्याउनु पर्दैन जस्तो लाग्छ तर रिङमा बाहेक अहिलेसम्म मान्छे कुटेको छैन भने एउटा कोही मान्छे मलाई हात हाल्यो मैले हिसाब किताब गरेँ दाँतले भाँचे होइन आहानी फुटे होइन अब यो मान्छे परमेश्वर सरलाई हात हालेको यसले दण्ड त पाइहाल्छ मैले पो नदेखाएको त भनेपछि मैले पुलिस केस गरेर के गरेर धुन्दादेखि लफडा गरेर फेरि आफ्नो मान्छे बोल्नु पऱ्यो पत्रकार भाइहरू मलाई आउने अब भन्नु पऱ्यो नाता गताउनु पऱ्यो अनि आफ्नो पनि टोले गुन्डा सानसाना के गुन्डाहरू छन् तिनीलाई पनि बोलाउनु पऱ्यो अनि पुलिसमा को छ ठुलो मान्छे भने फेरि खोज्नु पऱ्यो डिएसपी एसपी आइजिपी होइन कता कतासम्म जानु पऱ्यो अन्तिममा केसी बोला गृहमन्त्रीसम्म जानु पऱ्यो अनि मैले गृहमन्त्री जानु प्रधानमन्त्रीमा जानु अनि अन्तिममा कुरा गर्छु 13 गल्ती यसको गल्ती तैँले हान्न चाहिँ नहुन्थ्यो क्या ल सरी पनि भन्नु पर्ने होला अर्थात् केही बिग्रियो त केही छैन हिसाब किताब गरेको छोड्दै भाइ प्रभु जान्नुहुन्छ भने लोइनो हिँड्नु भने नम्रताको हिसाबमा भरत दिनसँग कसरी प्रश्न नगरे हुन्छ नम्रतको विषयमा म चेलापन
को क्लासमा बसेर आएको र चेलापन गर्दै गरेको पनि 28 वर्ष भएको हुँदा नम्रताको विषय होइन. विषय चाहिँ के हो भने यो देशको जनताले के खोज्दैछ त्यो खोज्दै गरेका कुरामा हामीलाई के प्रेरणा भएको छ, हामीलाई के कुरा अराइएको छ. म सबै कुरा धेरै मान्छे किसी गरेपछि गरे हा यति ठुलो दुनियाँ छ, म संसारमा कुनै पनि दुनियाँमा गएर म फेरि आफ्नो साम्राज्य खडा गर्न सक्छु भन्ने मानसिकताको मान्छे हो म. खासमा आफै चाहिँ सेवाको हिसाबले पनि त्यसो गर्ने मान्छे हो. तर यो केसमा चाहिँ मलाई परमेश्वरले भन्नुभयो स्पष्ट, मलाई थाहा छ तैँले अरू चिजहरूलाई सजिलै छोडे जस्तै एउटा गाला हान्दा अर्को गाला थाहा पाएर नम्र भएर हिँडे जस्तै यसमा पनि गरेछ भने यसको चाहिँ म तँसँग जवाफ लिनेछु. किन मैले तँलाई म रुँदै गरेको कुरा मैले तँलाई किन देखाएँ, यसको मतलब कारण छ त्यसले त यो कारणलाई बुझिनेछ भने त्यसको हिसाब तर्सन लिनु लिन्छु भने परमेश्वरले भन्नुभएको महसुस मेरो हृदयमा भएको कारणले पनि मैले यसलाई म टाङ अडाउँछु सांसद त बनिहाल्छु भन्नु म आएकै होइन. म यो देशको समग्र मुक्ति गर्नको निम्ति आएको सांसद पनि कुरो छोड्नुहोस्, सांसदबाट पनि केही नहोला आवाज प्यार प्यार होला. हामी के विश्वास गर्छौँ भने त्यो 10 वर्ष लाग्ला 15 वर्ष लाग्ला त्योभन्दा चाँडै लाग्ला तर हामी यो देशलाई साँच्चै समृद्धिको एउटा झल्को दिन चाहन्छौँ, यो देशलाई समृद्ध बनाउन चाहन्छौँ. त्यो बनाउने आत्मा हामीसँग छ भन्ने कुराले पनि हामी नै हुनुपर्छ भन्ने कारण त्यही हो. त्यसले गर्दा यहाँहरूले यसलाई भारतले घमण्ड गर्यो के गर्यो अनगल प्रसाद के हो त्यही हो अनगल प्रसाद भने यसले यो मानेन त्यो यति सानो सानो पार्टी अलि भर सानो पार्टी त छ नि होइन र एउटा पनि सांसद देखेँ भने यति सानो पार्टीमा दुई दुईवटा अध्यक्ष अलिक त्यो प्रचण्ड र केपी ओलीकै कपी गर्नुपर्ने हो हामीले कि हाम्रो ख्रिस्टको नम्रता छैन, ख्रिस्टको जस्तो मन चाहिँ हामीसँग छैन. त्यसले त आफ्नो नेतृत्व हेरिसकेपछि जनताले हेरेर आ भयो तपाईँहरू अब एकैछिन चुप लाग्नु भनेर जनताले भनिरहेको परिवेशमा फेरि उहाँलाई नै दिनुपर्छ चाहिँ किन भन्नु पर्यो त त्यसो हो. त्यसको यदि त्यसो भने हामी गरेर आएको कारणले त हामीले गर्न दिनुपर्छ, हामीले गर्नु भने पछि खाए भइगयो त छोडिदिइहाल्छ त सिद्धिहाल्छ त किन टाउको देखाउनु पर्यो. त्यसले यो कुरा पनि तपाईँले अनगर प्रसारभित्र पर्ने कुरा हो. त्यसपछि हजुरको भनेअनुसार भने एकता चाहिँ लगभग अब अगाडि नबढाइ बढ्यो, एकता बढ्यो, एकता हुने भयो अब नभई नहुने भयो कि जनता मागे त्यही छ नभएर सोही छैन. त्यो जनता पुरै बिरामै लाग्यो, पुरै बिराम लागेन. यो मसिया शब्दसँग कम्प्रोमाइज गर्नु भयो. मसिया शब्द चाहिँ नि के देखिन्छ र हजुरले अब लामो व्याख्या गर्नुभयो, कति व्याख्या गर्नु धेरै छोटो गर्नु म व्याख्या चाहदिनँ. तर मसिह भन्ने बित्तिकै सोझै यो क्रिस्चियनहरू नै हो, क्रिस्चियनहरू नै हो भनेर बुझ्छ. त्यसो भए राम्रै भयो त क्रिस्चियनहरू नै हो भनेर बुझ्नु भनेर राखेको मसिह शब्द. त्यस कारणले गर्दाखेरि बुझ्नु भनेर राखेको यो मसिह शब्द, यो मसिह शब्द क्रिस्चियनहरूकै हो भन्ने बुझ्नु भनेर राखेको. त्यही मैले चिनाउने के त म को हो त, म पनि व्यभिचारी हो कि म पनि भ्रष्ट हो कि म नि भ्रष्टारी हो कि जनताको अनुमान हुनु त. तर यो मसिहले जस्तो तरिकाले छ, मसिहले त मरेको थियो यो नि मर्नु पनि तयार भएर जनताले गर्नुछ, जनताको निम्ति मुक्ति गर्नुछ भन्ने बुझ्नु भने मसिह एउटा शब्द मात्र राख्नु. मसिह राखेकै हो त क्रिस्चियनहरू चिन्नु भनेर राखेको. अनि क्रिस्चियनले चाहिँ किन आपत्ति भने मैले भनेको 3 करोड नेपाली जनता त यसमा आकर्षित हुनेवाला छ भने लाइन लागेर यसमा आउनेवाला छ चेन्ज बिचमा भुरा पढाउनु जस्तै बच्चा पढाउनु जस्तै भने म अनि यो मसिहसँग क्रिस्चियन 30 लाखलाई चाहिँ किन आपत्ति भयो कि पत्रकार भाइ तपाईँले ठिकै भन्नुभयो. त्यसैले दिस इज नट अ बिजनेस प्लेटफर्म है, यो होलसेल होइन, यो पसल होइन, यो तपाईँको घर घडी जोड्ने भाँडो होइन क्रिस्चियनिटी. यदि त्यसरी फेरि लगातारमा आक्रमण गर्नुभयो, लगातारमा मान्छेहरूलाई चिडाउनु भयो, लगातार मान्छेहरू फ्रस्ट्रेसन गराउनु भने अन्तिममा यो फेरि अर्को रूपमा जान्छ. मान्छे आ तेरो के हो कहाँ हो के हो भन्नेतिर जान्छ. पत्रकार त्यो चाहिँ पत्रकार काम हो. फेरि मैले भनिदिएँ तपाईँलाई, फेरि मैले अलिकति छुसो भने तपाईँ खोज्न त गइहाल्नुहुन्छ. यो बाइबल पढ्न धेरैले छोडा छ, उत्पत्ति प्रकाश नपढ्ने पनि बाइबल के अरे पास्टरहरू होला नि. एकछिन हो त्यसरी उहाँहरूलाई बाइबल राम्रोसँग पढ्नु त्यही हतियारले ड्याङ्की ड्याङ दिने हो. अहिले पनि मैले पश्चिम जाँदा त्यही हतियारबाट ड्याङ्की ड्याङ दिएपछि अनि उहाँहरूले भनौँ मसिह चाहिन्छ भनेको त्यति हो. भावी प्रधानमन्त्री भनेर प्रमोसन भइरहेछ. गुड. अनि यो कुरो सुन्दा पनि कोहीजना हाँस्दै कोहीजना ठिक छ भन्छन् होइन. अब विश्वासको नापअनुसार होला नि त, नापअनुसार हुन्छ. अब पहिला चाहिँ प्रचण्डलाई पनि पूर्व के अरे राष्ट्रपति भनेर चाहिँ भित्रभित्रमा टाँसिएको थियो, टाँसिएको थियो. अब के छ तपाईँको यो हुने चाहिँ सम्भावना कति छ, युवा भित्तैमा रहने सम्भावना कति छ? के भाइ तपाईँको प्रश्न अलिकता ठिक ठिकै खालको प्रश्न जस्तो लाग्यो. फेरि पनि धन्यवाद छ, कम्तीमा त्यो कुरा नि भनिदिनुभयो. अब यो त विश्वासको नाम हो. जब म एउटा राजनीतिक पार्टीले खडा गरेर हिँडेको छु भने मैले त भनेको छैन खासमा, सायद हाम्रा समर्थकहरूले भन्नुभयो होला. राजनीतिक पार्टी जब खडा गरेर हिँड्छ भने उसले प्रधानमन्त्री होइन कार्यकारी राष्ट्रपतिको दावी गर्छ. आमूल प्रधान मसिह पार्टी अध्यक्ष कार्यकारी राष्ट्रपति हुन चाहन्छु यो देशमा.
अफिसको पनि कुनै छैन यो म यो पार्टी खोलेछु एउटा सांसदै भइहाल्यो भने जिन्दगीको ठुलै मकसद पुरा हुन्थ्यो त्यस्तो होइन अब तपाईँले भन्नुभयो प्रचण्डज्यूको भित्ते राष्ट्रपति भनेर खुब प्रचार गरे तर भर त हुन त भर त भने तापनि कम्ती प्रधानमन्त्री त हुनुभयो नि त त्यसरी गर्दा कम्तीमा लडाइँको मोर्चामा जाँदै गर्दा कार्यकारी राष्ट्रपति नै नभए पनि कम्तीमा प्रधानमन्त्री भइहाल्ला प्रधानमन्त्री भइहाल्न मैले भ्याउँछु सायद मेरो अर्को पुस्ताले भ्याउँछ भने सायद अर्को थुप्रै मन्त्रीहरू भइन्छ होला त्यो यसमा के आपत्ति छ यो त हुनै पऱ्यो हुनेकै दिन तिन पार्टी खोले अब त्यसले त यो कसले भन्नुभयो उहाँहरूलाई धन्यवाद छ यो पिँढी मार्फत धन्यवाद भन्न चाहन्छु भरत गिरी भावी यो देशको प्रधानमन्त्री हो उहाँले यो देशको समृद्धि गर्न सक्नुहुन्छ ज जसले विश्वास गर्नुभयो तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो एउटा फास्टर पनि हो होइन जब हामीले केही कुरा घोषणा गर्छौँ त्यो भोलि पुरा भएन भने तपाईँको नैतिकतामाथि प्रश्न उठ्छ तपाईँले अब प्रधानमन्त्री हुन्छु अथवा कार्यकारी राष्ट्रपति हुन्छु भन्नुभयो भोलि भएन भने तपाईँको पार्टीलाई नै क्षति पुग्छ त्यो बारे केही क्षति पुग्दैन घोषणा गर्दै जाने हो मैले मान्छे खत्रै खत्रै बिमारी परेर आउँछ म पास्टर भनिहाल्नु तपाईँले अनि म बिमारी खत्र खत्र परेर आएकोलाई अब त्यहाँ दुई खालको हुन्छ कोही कोही प्रार्थना गरेर डराउँछन् मैले गएर ड्याङ नै प्रार्थना गरिदिन्छु मैले भने मैले जाति पार्ने भयो गएर पदमशील जाति पनि गरिहाल्नुहुन्छ भन्छु नभए ठ्याक्कै तुरन्त जाति हुन्छ अब त्यस्ता कयौँ केसहरू छन् त्यसले गर्दा घोषणा गर्ने कुरा आफैमा राम्रो छ केही फरक परेन आमुल होइन एकछिन पत्रकारज्यू यहाँलाई फेरि भन्न चाहन्छु केपी ओलीज्यूलाई पनि उहाँले साँच्चै धेरै बर्बादै गर्नु नमन्नु होला केपी ज्यू ओलीज्यूले घर घरमा ग्यासको पाइप ल्याउँछु भनेर भन्नुभएको छ होइन त घोषणा गर्नुभएको छ होइन त उहाँको पालामा पुरा भने हाम्रो पालामा त पुरा होला नि त त्यसले यसमा केही आपत्ति छैन अनि उहाँले एकछिन अर्को चाहिँ रेल कुदाउँछु भनेर उहाँले खुब खिली उडाउनु भयो उहाँले त्यहाँ सपना हो त्यो भावा उहाँले अहिलेभर पुरा गर्नु सक्नु भएन भने सायद हाम्रो पालामा आउँदा त पुरा हुन्छ यो नेपालमा फेरि पनि रेल चाहिँ कुदा हुन्छ होला नि त त्यसले त यसमा के आपत्ति छ त्यो त उहाँले घोषणा गरेको कुरा हो त्यसले त आमुल बर्दन मसिया पार्टीले यो देश चलाउँछ भन्दै गर्ने कुरामा हामी चलाउँछौँ नै अनि त्यसमा किन यहाँलाई दाउल गर्नु पऱ्यो अनि एउटा जनयुद्ध गर्दै गर्ने त हामी यो देश आमूल परिवर्तन गर्छौँ भनेर लड्या थिएँ अनि उनीहरू कम्तीमा प्रधानमन्त्रीको ठाउँमा आएर परिवर्तन पनि नभएर त गर्ने ठाउँमा त आइपुग्यो भनेपछि हामी त त्यहाँ पुग्छौँ गर्छौँ भनेपछि यसमा के लाज मार्नु पऱ्यो अप्ठ्यारो मार्नु पऱ्यो लाज मार्नु पर्छ जस्तो मलाई लाग्दैन पत्रकारज्यू